24 टकमा स्वागत छ। म नवराज चालिसे। आजको टकमा हामीले भर्खरै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा प्रस्तुत गर्नुभएको बजेटको बारेमा यतिखेर निकै चर्चा परिचर्चा हुने गरेको छ। आम नागरिकको घर घरमा यही चर्चा छ। बजेटले के कार्यक्रम ल्यायो, अब के हुन्छ भन्ने चर्चा छ। र यति बेला कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको नागरिकको जीवनमा यो बजेटले मलम लाउन सक्छ कि सक्दैन भन्ने पनि चर्चा छ। र बजेटमा उल्लेख गरिएका कार्यक्रमहरू लक्षित समूहसम्म पुग्छन् कि पुग्दैनन्, पुग्छन् भने कसरी पुग्छन् भन्ने पनि चर्चा छ। र लकडाउनले थला परेको आर्थिक जीवन झन् बढी प्रभावित भएको छ। श्रमिक मजदुरको जीवन निकै दुःखदायी पीडादायी बन्दैछ। बेरोजगार हुनेहरूको झन्झन सङ्ख्या बढ्दैछ। अब कसरी जीविकोपार्जन गर्ने भन्ने बेलामा आएको यो कठिन बजेट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले स्वयंले भन्नुभएको छ कठिन परिस्थितिमा आएको बजेट भनेर। त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो बजेटले अथवा आर्थिक कार्यक्रमले केही राहत दिनेछ भन्ने पनि उहाँले देशवासीलाई आश्वासन दिएको अवस्था छ। र बजेटको चर्चा एकातिर छ भने अर्कोतिर अमेरिकी सहयोग एमसिसीको बारेमा पनि चर्चा छ। अमेरिकन सहयोगको बारेमा यति ठुलो चर्चा किन भयो एमसिसीमा भन्ने पनि विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग पूर्व अर्थमन्त्री तथा पूर्व प्रशासक शङ्कर कोइराला अहिले हामीसँग हुनुहुन्छ। उहाँलाई हामी सम्पर्कमा जोड्ने क्रममा छौँ। र यतिखेर बजेटको सन्दर्भमा बजेटमा उल्लेख गरिएका धेरै कार्यक्रमहरू छन् र बजेटमा केही करहरू पनि घुमाउरो तरिकाले लगाइयो जुन करले नागरिकको जीवनलाई अझ सङ्कटमा पार्न सक्छ भन्ने पनि छ। कृषि क्षेत्रमा प्राथमिकतामा राखेको कार्यक्रमहरू ग्रामीण जनतासम्म पुग्न सक्छन् कि सक्दैनन् भन्ने कुरा छ। रासायनिक मल, बिउ बिजन जस्ता अत्यावश्यक कृषि सामग्रीहरूमा कर बढाइयो, कर लगाइयो भन्ने पनि छ। त्यसै गरी विद्युतीय सवारी साधनहरूमा, विद्युतीय सवारी सामग्रीहरूमा पनि कर बढाइएको छ, कर विस्तार गरिएको छ। यसले गर्दा हामी जलस्रोतको धनी देश भनिरहेको अवस्थामा ऊर्जाबाट हामी माथि उठ्नुपर्ने अथवा ऊर्जाका सामग्रीहरूलाई प्रयोग गर्नुपर्ने अवस्थामा अब हामी विद्युतीय सामग्री लगायत करको बारेमा कुरा गर्नेछौँ। यसै क्रममा हाम्रो छलफलमा जोडिनु भएको छ पूर्व अर्थमन्त्री तथा पूर्व प्रशासक शङ्कर कोइराला। आजको छलफलमा हामीसँग पूर्व अर्थमन्त्री हामीसँग शङ्कर कोइराला हुनुहुन्छ। म यहाँलाई स्वागत गर्छु। नमस्कार। हजुर, हार्दिक नमस्कार। हजुर, यहाँ लामो समयसम्म प्रशासनमा रहेर आफ्नो अनुभव सम्हाल्नु भएको छ। अर्थमन्त्री पनि हुनुभयो, आफैले पनि बजेट बनाउनु भयो, त्यो अनुभव पनि छ। यो बजेटलाई तपाईँले कुन रूपमा समीक्षा गर्नुभएको छ एउटा चाहिँ अर्थमन्त्री भइसकेको व्यक्तिको नाताले हेर्दाखेरि? हजुर, अब सरसर्ती हेर्दाखेरि चाहिँ भनौँ न यो एउटा विषम परिस्थितिमा आएको बजेट हो र अर्को चाहिँ अब एउटा स्थायी सरकारको अर्थमन्त्रीले लगातार तेस्रो पल्ट पेश गर्नुभएको बजेट हो र यसले चाहिँ यो अहिलेको समसामयिक जुन वस्तुस्थिति छ त्यसबाट मुलुकलाई, मुलुकको उद्योगलाई, व्यवसायलाई र आर्थिक गतिविधिलाई अलिकति पुनर्जीवन प्रदान गर्नुपर्ने एउटा चाहिँ खाँचो थियो र मानिसहरूलाई स्वस्थ बनाउने पहिलो कर्तव्य, त्यसपछि बिरामी भएको अर्थतन्त्रलाई गाँच्ने अर्को दुईटा चाहिँ उद्देश्य यसले चाहिँ लिनु पर्थ्यो र मोटामोटी भन्दाखेरि चाहिँ अब त्यही दुईटा तीनवटा उद्देश्यहरूमा नै यो बजेट आएको हुनाले र बजेटको आकार पनि अब चाहिँ अहिले चालु आर्थिक वर्षको बजेटभन्दा अलिकति कम नै भएको हुनाले र धेरै कुराहरू चाहिँ खास गरी भनौँ न यो चाहिँ अब स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिने, त्यसपछि रोजगारीहरू सिर्जना गर्ने, अनि त्यसपछि चाहिँ यो आर्थिक पुनरुत्थानको कार्यक्रमहरूलाई चाहिँ अलिकति जोड दिने, चौथोमा गएर चाहिँ पूर्वाधार विकासका कुराहरूलाई चाहिँ अलिकति अगाडि बढाउने जुन प्राथमिकता, जुन उद्देश्य र जुन कार्यक्रमहरू आएका छन् मोटामोटी हिसाबले हेर्दाखेरि चाहिँ ठिकै जस्तो चाहिँ यो देखिन्छ। बजेटले लिएको लक्ष्यहरू यति धेरै कार्यक्रमहरू छन्। यति बेला नागरिकको चाहिँ जीवन सङ्कटमा छ, अर्थतन्त्र थला परेको अवस्था छ र अर्थतन्त्रको क्षमता कमजोर हुँदै गएको अवस्थामा धेरै कार्यक्रमहरू उल्लेख गरेको अवस्थामा यसो कार्यान्वयन पक्ष कस्तो देख्नुहुन्छ? अब कार्यान्वयन चाहिँ कस्तो छ भन्दाखेरि यो भनौँ न हाम्रो जुन कोभिड-19को यो सङ्कट चाहिँ कहिले सकिन्छ भनेर अहिले हामी चाहिँ अनुमान गर्न सक्ने त्यो अवस्थामा हामी छैनौँ। अब यो लकडाउन नै भनौँ न कहिले चाहिँ पूर्ण रूपले खुला हुन्छ भन्ने त्यो चाहिँ हामीले भन्न सक्ने अवस्था अहिले छैन। त्यसपछि कोरोनाबाट हामी कहिले उन्नति पाउँछौँ त्यो पनि भन्न सक्ने अवस्था छैन र यसको चाहिँ यो पोस्ट कोरोना चाहिँ अर्थतन्त्र र यो
मानव स्वास्थ्यमा चाहिँ कस्तो असर पार्छ भन्ने त्यो अनुमान पनि हामी गर्न सक्ने अवस्थामा नभएको हुनाले यसको कार्यान्वयन पक्ष चाहिँ निकै चुनौतीपूर्ण छ। किनकि बजेट ल्याउँदा चाहिँ अर्थमन्त्रीले अब यसलाई एउटा सामान्य आर्थिक वर्षको आय व्ययको विवरण हो, बजेट हो भने जसरी ल्याउनु भएको छ। तर चाहिँ वास्तवमा यसको चाहिँ यो पृष्ठभूमि चाहिँ अलिकति विषम, अलिकति असामान्य भएको हुनाले र यो महाव्याधि आगामी दिनहरूमा लम्बियो नियन्त्रणमा आउन सकेन भने चाहिँ यो बजेटमा आएका कुराहरू धेरै कुराहरू चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ समस्या नै पर्छ जस्तो मलाई लाग्दछ। त्यही नै भएर होला सायद अर्थमन्त्रीले यसपल्टको यो बजेटमा नयाँ कार्यक्रमहरू, नयाँ योजनाहरू चाहिँ केही पनि ल्याउनु भएको छैन। एक दुईवटा अपवादमा चाहिँ अब सिँचाइका आयोजना र विद्युतका एक दुईवटा चाहिँ नयाँ आयोजना बाहेक अरू चाहिँ पूर्णतः योभन्दा अघिल्लो वर्ष सरकारले ल्याएका योजना, नीति र कार्यक्रमलाई नै अगाडि बढाइएको देखिन्छ। त्यसैले अब चाहिँ त्यतैतर्फ नै अधुरा आयोजनालाई पुरा गर्नेतर्फ नै लाग्ने भनेर उहाँले चाहिँ आफ्नो चाहिँ यो उसमा बजेट वक्तव्यमै भन्नुभएको हुनाले नयाँ योजनाहरू ल्याइएको छैन, पुरानै योजनालाई निरन्तरता दिएको छ। र खास गरी भनौँ न यो चाहिँ अब स्वास्थ्य क्षेत्र, त्यसबाट चाहिँ राहत पाउने तरिका र अर्थतन्त्रलाई रिकभर गर्ने तरिका, यही कुराहरूमा नै यो बजेट चाहिँ मोटामोटी केन्द्रित रहेको मैले पाएको छु। जस्तो बजेटमा राजस्वको स्रोतको व्यवस्थापन गर्नको लागि 8,89 अर्ब रुपियाँ चाहिँ विनियोजन गरिएको छ, उठाउने लक्ष्य लिएको छ। वैदेशिक सहायताबाट 60 अर्ब 52 करोड रुपियाँ जुटाउने भनिएको छ र वैदेशिक ऋणबाट 2,79 अर्ब रुपियाँ उठाउने भनिएको छ र नागरिकको जीवन पनि सङ्कटमा पर्दै गएको छ। आन्तरिक ऋण पनि उठाउने भनिएको छ 2,25 अर्ब, झन्डै 5 खर्ब चान्चुन चाहिँ भनौँ न आन्तरिक स्रोतबाट, वैदेशिक सहायता र ऋणबाट उठाउने कुरा छ। यो सम्भव देखिन्छ। यति बेला विदेशी दाताहरू पनि चाहिँ यति बेला कोरोना भाइरसको महामारीमा छन्, सङ्कटको बेलामा भएको अवस्थामा आन्तरिक स्रोत जुटाउन हम्मे पर्ला जस्तो लाग्दैन? अवश्य पनि लाग्छ। यो चाहिँ एउटा पेचिलो प्रश्न हामी सबैले चाहिँ गरिरहेका छौँ। अब बजेटको आकार सानो भयो भनेर हामीले खुसी हुनुपर्ने त्यति अवस्था छैन, किनकि हाम्रो आन्तरिक राजस्व परिचालन गर्ने जुन क्षमता मुलुकले योभन्दा अगाडि विकसित गरेको थियो त्यो पछिल्लो समयमा आएर चाहिँ खस्किएको छ र यही चालु आर्थिक वर्षमा पनि हामीले चाहिँ भनेको राजस्व उठाउन सकेनौँ। फागुनसम्म नै भनौँ न, यो चाहिँ कोभिड-19बाट हामी चाहिँ चैतबाट चाहिँ नराम्रै प्रभावित भयौँ, तर फागुनसम्मको सामान्य अवस्थामा पनि हाम्रो राजस्व वसुली चाहिँ कम भएको थियो। त्यसैले आगामी आर्थिक वर्षमा पनि यो राजस्व चाहिँ निकै घट्छ। त्यसैले त अहिले उद्देश्य नै अहिले चाहिँ घटाएर 8,89 अर्बको मात्रै राजस्वको लक्ष्य राखिएको छ, जबकि हाम्रो चालु खर्च चाहिँ तपाईँको अब 9,42 अर्ब जति छ। भनेको मतलब चाहिँ राजस्वको जुन हाम्रो चाहिँ परिचालन छ त्यसबाट हाम्रो चालु खर्च नै धान्न नसक्ने किसिमको प्रणाली विकसित भएको हुनाले त्यो स्रोत व्यवस्थापनको चुनौती चाहिँ निकै पेचिलो भएर आएको छ। र मलाई लाग्छ जुन हाम्रो चाहिँ अब यो अनुदानको कुरा 60 अर्ब जति हामीले चाहिँ अहिले अनुमान गरेका छौँ, यो साल पनि हामीले चाहिँ 32 अर्ब जति चाहिँ हामीले अनुदानमा लिन्छौँ भनेर अनुमान गरेका छौँ। अलिकति रोइकराइ गर्दाखेरि बढ्छ कि भन्ने हामीले आशा राख्न सक्छौँ। तर चाहिँ यो जुन वैदेशिक ऋणतर्फको रकम छ त्यो ज्यादै नै उच्च भयो। जस्तो एउटा कुरा हजुर, अहिले नै हामीले चाहिँ यो वर्ष नै 1,21 अर्ब जति मात्रै अनुमान गरेका छौँ। वैदेशिक ऋण चाहिँ त्यति मात्रै आउँछ भनेर गरेको अवस्थामा अब त्यो चाहिँ करिब 2.5 गुणा बढी अथवा चाहिँ चान्चुन 3 खर्ब जति चाहिँ रकम हामीले वैदेशिक सहायताबाट जुटाउन निकै गाह्रो छ। यहाँले भनेको कुरा चाहिँ ठिक हो कि धेरै जसो चाहिँ यो हाम्रा चाहिँ मित्र राष्ट्रहरूबाट द्विपक्षीय सहयोग चाहिँ हुने सम्भावना अहिले कम हुन्छ। हामीले यो ऋण लिने भनेको चाहिँ बहुपक्षीय र क्षेत्रीय अन्तर्राष्ट्रिय विकास सङ्घ संस्थाबाटै हो। तिनीहरूको पनि चाहिँ आर्थिक स्रोत सङ्कुचन हुने भएको हुनाले यो ऋणतर्फको रकम चाहिँ धेरै त्यति चाहिँ होइन आशावादी हुने ठाउँमा देख्दिनँ। र अर्को चाहिँ आन्तरिक ऋण उठाउने कुरा पनि अहिलेसम्मको यो चाहिँ उच्च एउटा चाहिँ लक्ष्य हो। अब आन्तरिक ऋण उठाएर अर्थतन्त्रलाई चलायमान गराउनु आफ्नो ठाउँमा ठिकै हो, तर त्यसबाट देशभित्रको लगानी गर्ने क्षमता नघटोस् भनेर पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, निजी क्षेत्रको क्षमता नखुम्चियोस् भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले यो स्रोत व्यवस्थापनको कुरा चाहिँ यो बजेटको एउटा चाहिँ चुनौतीपूर्ण पक्ष हो। जस्तो यो बजेटलाई हामी हेर्दाखेरि राजस्वबाट उठाएको रकम यहाँले पनि भनिहाल्नुभयो
चालु खर्च गर्दैमा चाहिँ त्यो पैसालाई भ्याइ नभ्याइ हुँदो रहेछ भनेको कर्मचारीको तलब भत्ता होइन नियमित खर्च गर्दाखेरि त्यो अवस्था छ भने विकास गर्ने हामीले कहिले विकास गर्नलाई हामीसँग खर्चै छैन अरू दाताहरूले दिएको सहयोगबाट आयो भने विकास गरौँला अथवा ऋण उठाएर विकास गरौँला भन्ने अवस्था यहाँ देखिन्छ। यस्तो अवस्थामा बजेट आउँदा कसरी प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो सुखी नेपाली समृद्ध नेपालको परिकल्पना हुन सक्ला, हामीसँग स्रोतै छैन, खर्च गर्न सक्ने क्षमतै छैन भन्ने कसरी हामी समृद्धिको नेपालको जुन सपना बाँडिरहेछौँ नि यो कुरा त साकार हुन नसक्ला नि त। अब त्यसमा त अलिकति अवश्य पनि अब असर पर्छ नै, नकारात्मक असर पर्ने अवस्था नै देखिन्छ। अब अर्थतन्त्रको समग्र अब चाहिँ विकासमा नै एउटा अवरोध आउने अवस्थामा ती हाम्रो दीर्घकालीन लक्ष्यमा यसबाट अवश्य पनि सहयोग पुग्दैन। तर पनि यो महाव्याधिबाट अब चाहिँ कसरी चाँडै मुक्त हुने र अर्थतन्त्रलाई कसरी अब चाहिँ न्यूनतम रूपमा प्रभावित पार्ने भन्ने त्यो रणनीति मात्रै हाम्रो अगाडि छ। किनकि यसबाट मुक्त भएपछि मात्रै हामीले चाहिँ अर्थतन्त्रलाई पहिलोको ठाउँमा ल्याउने र त्यसपछि मात्रै अर्थतन्त्रलाई अगाडि बढाउने कुरा चाहिँ सोध्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसैले त्यो चाहिँ हाम्रो दीर्घकालीन सोच दीर्घकालीन लक्ष्य हो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर यो चाहिँ एउटा सङ्कटको वर्ष भएको हुनाले अब यो वर्षले चाहिँ त्यो लक्ष्यलाई धेरै हदसम्म मद्दत गर्छ जस्तो मलाई चाहिँ व्यक्तिगत हिसाबले लाग्दैन। जस्तो यहाँ एउटा चाहिँ जिज्ञासा राखिहालौँ, सचिव भएर काम गर्नुभयो होइन, प्रशासकको रूपमा काम गर्दाखेरि हाम्रो चाहिँ कर्मचारी क्षमताको काम गर्ने क्षमता नभएको हो या ढङ्ग नभएको हो के भन्ने हो कि हामीले राजस्वलाई जुन रूपमा लक्ष्य लिएका थियौँ हामीले उठाउन सकिरहेको छैनौँ कि हाम्रो निजी क्षेत्रको क्षमता घट्दै गयो कि हाम्रो चाहिँ प्रशासनिक क्षमता घट्यो अथवा हाम्रो चाहिँ भनौँ न कर राजस्व भन्सार जस्ता कुराहरूमा चुहावट हामीले रोक्न सकेनौँ, के कारणले हो पटक पटक यो चाहिँ उठ्ने गर्छ, आयोजनाहरूमा खर्चै हुन सकिरहेको छैन, पुँजीगत खर्च बढ्न सकेको अवस्था छैन, यो के कारणले हुन्छ सर यस्तो? अब यसो छ, अब यो राजस्व अब चाहिँ उठ्न नसक्नुमा त अब प्रशासन यन्त्रको त्यत्रो दोष छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ मूलत अब चाहिँ राज्यले सरकारले लिएका होइन कर सम्बन्धी नीतिहरू र कानुनहरूले नै निर्धारण गर्ने हो। अब त्यसको चाहिँ प्रशासनिक दक्षता देखाउने काम चाहिँ यो कर्मचारी तन्त्रले प्रशासन यन्त्रले गर्ने हो, राजस्व प्रशासनले गर्ने हो। त्यसैले मलाई राजस्व प्रशासनमाथि चाहिँ होइन त्यत्रो शङ्का छैन, त्यो सक्षम एउटा चाहिँ प्रणाली हो। अब अलिअलि चुहावको कुराहरूले अब त्यत्रो ठुलो असर परेको जस्तो चाहिँ मलाई त्यति लाग्दैन। चुहावको नियन्त्रण अवश्य पनि गर्नुपर्छ, तर चाहिँ कस्तो छ भन्दा देशभित्रको आर्थिक गतिविधि नै सीमित भएको हुनाले र जुन हिसाबले जुन रफ्तारले हामी चाहिँ अगाडि बढ्नुपर्ने विकास निर्माणका कुराहरू त्यो गर्न नसकेको हुनाले राजस्वमा असर परेको हो। अब जहाँसम्म सरकारको यो चाहिँ भनौँ न विकास निर्माणको आयोजनाहरू अगाडि नबढ्नुमा चाहिँ अब राजनीतिक नेतृत्व पनि दोषी छ र त्यसको कार्यान्वयन गर्ने चाहिँ कार्यान्वयन तन्त्र अथवा कर्मचारी तन्त्र पनि अब चाहिँ त्यसमा दोषी नै छ। मूलत एउटा चाहिँ त्यो हाम्रो विकास प्रशासन अलिकति चुस्त दुरुस्त नभएको र सरकार पनि दह्रो नभएको र जुन मन्त्रालयको विषयगत मन्त्रालयको कार्यक्रम हो त्यो मन्त्रालयले स्वामित्व लिएर त्यसको राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वले चाहिँ यो उत्तरदायित्व वहन नगरेको हुनाले यो विकास निर्माणका कार्यक्रमहरू चाहिँ पछि परेका हुन् भने चाहिँ मेरो चाहिँ ठम्याइ छ। त्यसमा दुवै पक्ष दोषी छन्, राजनीतिक तह पनि विकास निर्माणको काम कर्मचारी तन्त्र पनि दोषी छ। हो, विकास निर्माणको काम हुन नसक्नु, पुँजीगत खर्च हुन नसक्नु चाहिँ कर्मचारी तन्त्र राजनीतिक नेतृत्व पनि दोषी छ। त्यो दुवैको दोष छ। अब चाहिँ जो नेतृत्वमा बस्छ त्यसले बढी चाहिँ होइन जस अफ जस चाहिँ लिनुपर्छ। अब के भन्दा कर्मचारी तन्त्रलाई परिचालन गर्ने मुख्य दायित्व त्यही सरकारकै हो र हामीले धेरै समयपछि यो स्थायी स्थिर प्रकृतिको सरकार पनि पाएका छौँ। त्यसले पनि यो प्रशासन यन्त्रलाई विश्वासमा लिएर काम गर्न नसक्नाले यो हाम्रा विकास निर्माणका प्रयासहरू अलिकति पछि परेका हुन् जस्तो मलाई लाग्छ। जस्तो राजस्व असुलीमा अथवा अर्थतन्त्रलाई भनौँ चलायमान फुर्तिलो बनाउनमा अर्थमन्त्रीले जुन खालको तयारी गर्नुपर्ने हिम्मत गर्नुपर्ने हो, जस्तो डाक्टर बाबुराम भट्टराईको पालामा के राजस्व असुली राम्रो भयो भन्ने गरिन्छ, यहाँ आफैले पनि अर्थमन्त्री भएर काम गर्नुभयो, अलिकति यो बेलामा अर्थ प्रशासनलाई भनौँ अर्थ मन्त्रालयलाई अलि बढी चुस्त राख्नुपर्ने हो कि के हुनसक्छ? होइन, त्यो राजस्व प्रशासन त जहिले पनि अब देशको एउटा चाहिँ मुटु हो, त्यसलाई जहिले पनि चुस्त दुरुस्त र सक्षम र प्रतिस्पर्धी बनाएर राख्नुपर्ने हुन्छ, त्यसमा त कुनै शङ्का नै छैन। तर राजस्व प्रशासनको कारणले मात्रै अब चाहिँ यो चाहिँ राजस्व कम भएको र त्यही कारणले मात्रै अब विकास हाम्रो प्रयासहरू चाहिँ सार्थक हुन नसकेको भनेर भन्न सकिन्न। समग्र देशभित्रको सुशासन प्रणाली होइन शासन प्रणाली नै त्यो प्रति जोडिने भएको हुनाले
अब समग्र हिसाबले त अब सरकारले नै त्यसको चाहिँ जिम्मा लिनुपर्छ जस्तो लाग्छ। सफल भयो भने त्यसको दोष त फेरि सरकारले नै पाउने हो, मलाई त्यस्तो लाग्छ। त्यसैले चाहिँ कर्मचारी तन्त्रलाई विश्वासमा लिएर त्यसलाई बढीभन्दा बढी परिचालित गरेर उत्तरदायी बनाएर विषयगत मन्त्रालयले चाहिँ यो नेतृत्व लियो भने अनि यो चाहिँ हाम्रो विकास निर्माणको कामहरू अगाडि बढ्छ। अर्थमन्त्रीको काम त साँच्चै भन्ने हो भने त स्रोत साधनको एउटा चाहिँ भनौँ न यो प्रत्याभूति गरिदिने र व्यवस्थापन गरिदिने मात्रै हो। त्यो सम्बन्धित विषयगत कार्यक्रमको कार्यान्वयन गर्ने जिम्मा त सम्बन्धित मन्त्रालय, विषयगत मन्त्रालय, क्षेत्रगत मन्त्रालयको हो जस्तो मलाई लाग्दछ। त्यहाँको नेतृत्वहरू नै अलिकति चाहिँ जागरुक भएर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो बजेटको कार्यान्वयन गराउनको लागि कर्मचारी तन्त्रको जुन खालको एउटा चाहिँ भनौँ एउटा चाहिँ क्षमताको विकास हुनुपर्ने अथवा भनौँ न एक खालको चाहिँ त्यो काम एक्सनमा जानुपर्ने हो, विकास निर्माणको काममा जसरी अगाडि बढ्नुपर्ने हो। सरकारले बजेट छुट्याउने हरेक वर्ष, काम नहुने, बजेट चाहिँ रकमान्तरबाट अन्तर जाने त्यो अवस्था देखिन्छ एउटा कुरो। अर्कोतिर चाहिँ विभिन्न राजनीतिक समितिहरूमा खर्च गइरहेको छ, दुरुपयोग भएको छ भन्ने कुरा आयो। यसपल्ट पनि सांसद विकास कोषमा रकम राखियो भन्ने कुराहरू आइरहेको छ। यसरी चाहिँ रकमको दुरुपयोग हुने क्रम त अझ पनि रोकिएको छैन। स्थायी सरकार हुँदा, बलियो सरकार हुँदा पनि त रोकिएन नि त। त्यो चाहिँ ठिकै कुरा गर्नुभयो। यो वास्तवमा कि हामीले जुन यो अहिले यस्तो कठिन अवस्थामा हाम्रो चाहिँ पटुका कस्नुपर्ने समय हो नि अहिले चाहिँ हामी सबैले दुःखको बेलामा, त्यो काम चाहिँ अब अस्तिको बजेट वक्तव्य मार्फत केही हदसम्म चाहिँ सम्बोधन भएको छ। अब यो प्रभावकारी ढङ्गले खर्च गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। अर्को चाहिँ अब जुन यो हाम्रो फजुल खर्चहरू, अनावश्यक चाहिँ साधारण खर्चहरू, चालु खर्चहरू घटाउने, मितव्ययता अवलम्बन गर्ने भन्ने किसिमका केही कुराहरू चाहिँ अहिले आएका छन्। र कर्मचारीका भनौँ न यो चाहिँ अब साधारण खर्चहरू, भत्ताहरू, त्यसपछि वैदेशिक भ्रमण, आन्तरिक भ्रमणहरू, गोष्ठी सेमिनारहरू, त्यसपछि यो चन्दा पुरस्कारहरू काट्ने कुरा चाहिँ आफैमा राम्रो छ। तर यहाँले भने जस्तो अब यो सँगसँगै के छ भन्दाखेरि जुन अब यो स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम जुन चाहिँ निर्वाचित सांसद मार्फत चाहिँ परिचालित हुन्छ, त्यो रकम चाहिँ यसपल्ट काट्नुपर्ने एउटा राजनीतिक इच्छा शक्ति र आँट चाहिँ अर्थमन्त्रीले देखाउन सकेको भए उहाँले चाहिँ स्याहासी पाउनुहुन्थ्यो र आखिरमा त्यो 6,66 करोड रुपियाँ चाहिँ हाम्रो विकास निर्माणमा अथवा चाहिँ कोरोना निर्माणमा हामीले लगाउन सक्छौँ जस्तो लाग्दछ। त्यसैले त्यो चाहिँ यसपल्ट उहाँले अलिकति गर्नुभएको एउटा भुल अथवा कमी कमजोरी जस्तो नै मलाई लाग्दछ। त्यो कोष पनि काटेर हामीले चाहिँ अरू चाहिँ उत्पादनशील काममा लगाउन सकेको भए अर्थमन्त्रीको एउटा आँट चाहिँ देखिन्थ्यो जस्तो मलाई पनि लागिरहेको छ। अर्थमन्त्रीले जुन खालको हिम्मत गर्नुपर्ने हुन्छ, तपाईँ आफै पनि अर्थमन्त्री भइसक्नु भएको छ, यसपल्ट पनि प्रधानमन्त्री रोजगार कार्यक्रममा ठुलो रकम विनियोजन गरियो। यो रकम चाहिँ कार्यकर्तालाई बाँडिन्छ भन्ने कुरा। गत वर्ष 5 अर्ब रुपियाँ थियो भने अहिले चाहिँ 11 अर्ब चान्चुन छ। हजुर, केन्द्रीकृत रूपमा भनौँ न प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ एउटा रोजगारी दिलाउने नाममा आफैमा रकम चाहिँ खिचियो, राख्यो केन्द्रमा भन्ने कुरा पनि विभिन्न खालको चाहिँ टीका टिप्पणी आरोपहरू भइरहेको अवस्थामा यो चाहिँ न्यायोचित हो त? अब यो चाहिँ कस्तो छ भन्दाखेरि अब यसको उद्देश्य, कार्यक्रमको उद्देश्य आफैमा चाहिँ त्यति नराम्रो होइन कि सबभन्दा ठुलो समस्या हामी कहाँ बेरोजगारी छ र रोजगारी सिर्जना गर्नुको लागि अब त्यो विशेष एउटा कार्यक्रम चाहिँ सोचिएको हो। तर त्यसको प्रकृति चाहिँ राजनीतिक भइदियो र राजनीतिक होइन हिसाबले त्यसको चाहिँ बाँडफाँड भयो भन्ने चाहिँ चर्चाहरू चाहिँ आउने गरेको हुनाले अब म पनि त्यस्तो भन्ने अवस्थामा छैन कि त्यो चाहिँ 100% नै त्यसको सदुपयोग भयो, म त्यो अवस्थामा छैन। त्यसको अलावा यसपल्ट के गरियो, पोहोरसम्म त हामीले 5 लाख मात्रै रोजगारी सिर्जना गर्ने भनेर उद्देश्य राखेका थियौँ। अब यसपल्ट त थप 2 लाख पनि सिर्जना गर्ने भनेर रकम पनि त्यसमा बढाइएको छ। अब एउटा निश्चित मापदण्ड बनाउनु पर्यो, छनौट क्राइटेरियाहरू राख्नु पर्यो र त्यसबाट साँच्चै नै अर्थतन्त्रमा मद्दत पुग्ने गरी अब चाहिँ सही मान्छेलाई सही ठाउँमा राखेर परिचालन गर्न सक्नु पर्यो। त्यो किसिमको प्रणाली हामीले बनायौँ भने त्यसको असर चाहिँ सकारात्मकै पर्छ। हुन त यसपल्ट सरकारले अब केन्द्रमा मात्रै म गर्दिनँ, त्यसलाई चाहिँ विस्तार गरेर म प्रदेश र स्थानीय तहसम्म पनि पुर्याउँछु भनेर भनेको छ। हेरौँ अब कार्यान्वयनमा यदि इमान्दारिता देखायो भने त्यसबाट केही हदसम्म सकारात्मक असर पर्छ। तर जुन हिसाबले राजनीतिक रङ यसले पाएको छ त्यो रङ चाहिँ लाग्न दिनु हुँदैन। त्यसमा त्यो पैसा चाहिँ कार्यकर्तालाई बाँड्नु भएन भन्ने कुरा हो? भएन, अवश्य पनि भएन। मैले भन्न खोजेको त्यही हो, कार्यकर्तालाई जानु भएन र एउटा चाहिँ सही बेरोजगार मानिसले अब चाहिँ रोजगारीको लागि मुलुकको लागि केही योगदान गरेपछि मात्रै
पाउने किसिमको त्यस्तो प्रणाली चाहिँ हामीले एउटा पारदर्शी अब चाहिँ मापदण्ड बनाएर मात्रै त्यो रकमको चाहिँ खर्च गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो यति बेला हामी कोरोनाको सङ्कटमा छौँ, खाडी मुलुक मलेसिया लगायतका देशहरूमा ठुलो सङ्ख्यामा नेपालीहरू श्रम गरिरहेको अवस्था छ र त्यहाँबाट फर्किने स्थिति छ भन्ने कुरा पनि छ। एउटा कुरो अघि सरले उठाउँदै हुनुहुन्थ्यो, वैदेशिक ऋण सहायताबाटसम्म कहिलेसम्म चल्न सक्छ एउटा कुरो। अब त्यो ऋण सहायता नै आउने हो कि होइन भनेपछि यो अवस्था हेर्दाखेरि अहिले हाम्रो अलिकति अन्तर्राष्ट्रिय समुदायसँग पनि एक खालको सम्बन्धको विकास भइरहेको अवस्था छ। पछिल्लो दिनमा सरले पनि भन्दै आउनुभएको छ, आर्टिकलमा पनि भन्दै आउनुभएको छ र अमेरिकी सहयोगको विषयमा पनि यति ठुलो विवाद एमसिसीमा राजनीतिक दलहरू बिचको विवाद छ, पार्टीगत रूपमा फरक फरक धारणा छ अथवा सत्तारूढ दलमै पनि यसमा एकरूपता पाइँदैन। यस्तो अवस्थामा वैदेशिक सहायताको चाहिँ स्थिति अब के हुन सक्छ र विदेशमा रहेका नेपालीहरूको चाहिँ श्रम बजार झन् चाहिँ बिग्रने हो कि यस्तो भयो भने के हुन सक्छ? यहाँले एउटा आकलन त गर्नुभएको होला नि त? होइन, अब हामीलाई अलिकति यो अर्थतन्त्रले चाहिँ केही सङ्कटहरू होइन झेल्नुपर्ने परिस्थितिको विकास भइरहेको मैले पनि देखेको छु। एउटा चाहिँ अब जुन हाम्रो वैदेशिक रोजगारीमा जानुभएका यो चाहिँ धेरै नेपालीहरू अब चाहिँ त्यहाँको अर्थतन्त्रमा आएको सङ्कटका कारण अब मुलुकमा फर्किनु पर्ने त्यो बाध्यता पनि एउटा आउन सक्ने अवस्था देखिन्छ र त्यसबाट देशभित्र यो रोजगारीमा चाप पर्ने त्यो एउटा अवस्था छ। अर्कोतर्फ चाहिँ हामीले यो वैदेशिक लगानीहरू जुन निजी क्षेत्रबाट गर्ने प्रत्यक्ष वैदेशिक लगानी पनि धेरै चाहिँ आकर्षित गर्न सक्ने अवस्था हामीले चाहिँ देखिरहेका छैनौँ, किनकि विश्व अर्थतन्त्र नै यसबाट प्रभावित छ। त्यो दोस्रो कुरा हो। र तेस्रो चाहिँ हामीले अपेक्षा गरेका अनुदान र यो चाहिँ वैदेशिक ऋणहरू हामीलाई प्राप्त गर्नुको लागि आगामी वर्ष आगामी दिनहरू निकै चाहिँ कठिन हुन्छन् जस्तो मलाई लाग्दछ। अब यो सन्दर्भमा जुन हाम्रो एमसिसीको चर्चा यहाँले गर्नुभयो त्यो चाहिँ कस्तो छ भन्दाखेरि अब त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत जुन सहयोगको चर्चा अहिले चाहिँ देशमा भएको छ त्यो मेरो विचारले एउटा चाहिँ राम्रै सुरुवात हो जस्तो मलाई लाग्दछ। अब आकारकै कुरा गर्ने हो भने नि अहिलेसम्म हामीले पाएको सबैभन्दा ठुलो अनुदान रकम चाहिँ त्यो हो, जुन चाहिँ 55-56 अर्ब जति चाहिँ त्यो हुन जान्छ, त्यो अनुदान हो पहिलो कुरो। दोस्रो चाहिँ जुन दाता राष्ट्र छ, दाता राष्ट्रले लादेको छानेको भनेको योजनामा त्यो रकम खर्च हुँदैन। त्यो चाहिँ हामी नेपालीले छानेका योजनामा हामीलाई उपयुक्त लागेको गरिबी हटाउने त्यसको चाहिँ यो अर्थतन्त्रलाई अगाडि बढाउने केही मापदण्डका आधारमा छानिएका आयोजनामा मात्रै खर्च हुन्छ। त्यसले जुन आयोजना हामीले छान्यौँ त्यो हामी आफैले छानेको हो, त्यो चाहिँ दाता राष्ट्रले दिएको होइन। हामीले चाहिँ 300 किलोमिटर सडक बनाउने 300 किलोमिटर लामो प्रसारण लाइन बनाउने भनेर भनेका छौँ। त्यो दाता राष्ट्रले भनेको होइन, हामी आफैले भनेका हौँ। ती दुईटै क्षेत्र हाम्रा चाहिँ प्राथमिकताका क्षेत्र हुन्। त्यसपछि त्यो कार्यक्रमहरूको चाहिँ भनौँ न कार्यान्वयन र निर्णय प्रक्रिया अब सबै चाहिँ एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न मुलुकले नै त्यसमा गर्ने हो। अब दाताको त्यसमा चाहिँ त्यत्रो ठुलो चाहिँ होइन भूमिका हुँदैन। तर यसमा दाताको हस्तक्षेप हुन्छ, दाताले चाहिँ एउटा चाहिँ हस्तक्षेप गर्न सक्ने अवस्था रहन्छ, स्वाधीनता अथवा हाम्रो स्वाभिमानीमा हस्तक्षेप हुन्छ भन्ने कुरा पनि आइरहेको छ। यति धेरै विवाद सत्तारूढ दलमा पनि छ, विपक्षी दलहरूमा पनि छ। यो वास्तवमा एमसिसी चाहिँ एउटा चाहिँ भनौँ राष्ट्रको प्रतिष्ठासँग जोडेर यसलाई हेर्ने गरिन्छ किन? अब मलाई चाहिँ अब कस्तो व्यक्तिगत हिसाबले होइन त्यसमा धेरै हामीले शङ्का आशंका अब चाहिँ उपशङ्काहरू गर्नुपर्ने त्यति धेरै अवस्था देख्दिनँ। अब लामो तयारी पछि नेपालले आफैले छानेका दुईटा प्राथमिकता प्राप्त क्षेत्रका हाम्रै आयोजनामा अब विश्वव्यापी प्रतिस्पर्धाद्वारा अब काम लगाएर 5 वर्षभित्र चाहिँ होइन त्यसको उपयोग गर्न सकिने त्यो सम्भावना त्यो अवसर चाहिँ हाम्रो अगाडि छ। त्यसमा धेरै विवादहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब चाहिँ हामीले अहिलेसम्म 11 खर्बभन्दा बढी चाहिँ ऋण लिएका छौँ, त्यो तिर्न नै बाँकी छ होइन। अस्तिको आर्थिक सर्वेक्षण यहाँले हेर्नुभयो होला, त्यो सबैमा काहीँ न काहीँ केही सर्तहरू त हुन्छन्। त्यसले यसमा चाहिँ संसदबाट पास हुनुभन्दा अगाडि अब जुन जुन विषयमा चाहिँ अहिले राजनीतिक दलका साथीहरूले अब चाहिँ केही प्रश्नहरू आशंकाहरू गर्नुभएको छ, त्यसको निरूपण गर्ने मौका पनि हामीसँग छ। त्यसले मेरो भनाइ चाहिँ के छ, सानातिना कुराहरू चाहिँ हामीले सुधारौँ, अझै पनि त्यो सम्झौतामा सुधार गर्ने ठाउँ छ, किनकि संसदबाट त्यो पास भइसकेको छैन। त्यसलाई हाम्रो संसदबाट पास गर्नुपर्ने हुन्छ र हाम्रो संसदमा त्यो क्षमता छ जस्तो चाहिँ मलाई लाग्दछ। त्यसले सानातिना कुराहरू जहाँ चाहिँ हाम्रो यो संविधानमाथि चाहिँ धक्का पुग्छ भन्ने हामीलाई आशंका छ, त्यो कुराहरू करेक्सन गरेर मोटामोटी रूपले यसलाई चाहिँ अगाडि नै बढाउनुपर्छ। यसले चाहिँ हामीलाई दिएको अवसर चाहिँ मुलुकले उपयोग गर्नुमै बढी चाहिँ बुद्धिमानी छ भन्ने मेरो चाहिँ
ठहर्छ र मेरो विचार पनि त्यही नै हो। यही बजेटमा नि एमसिसी अन्तर्गतको कार्यक्रम त उल्लेख भएको देखिन्छ नि त। अब यसमा त्यो दुईवटा कार्यक्रमहरू हो होइन, एउटा सडकतर्फको कार्यक्रम र एउटा चाहिँ प्रसारण लाइनतर्फको कुरा चाहिँ यसमा छ। दुईटा अब चाहिँ कम्पोनेन्ट हो र यो प्रसारण लाइनतर्फको चाहिँ नामै तोकेर त्यहाँ परेको हुनाले अब सायद सरकारले चाहिँ होइन एमसिसी मार्फतको त्यो लिने सोच बनाएको हुनसक्छ लाग्छ। हुन त यो अब विषय चाहिँ अब संसदको एउटा चाहिँ क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको छ र संसदले भोलि के निर्णय गर्छ त्यो त हेर्न बाँकी छ। तर मेरो अनुरोध त के छ, यो चाहिँ अब सानातिना कुराहरू सुधार गरेर यो सहयोग चाहिँ नेपालले लिनुपर्छ, उपयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ। बजेटमा अब प्रत्यक्ष रूपले एमसिसी नभने तापनि एमसिसी अन्तमा हामीले छानेका आयोजनाको नाम चाहिँ परेको छ प्रसारण लाइनतर्फको। यसको मतलब एमसिसीमा हाम्रो सरकार चाहिँ केही लचिलो बन्यो भन्ने कुरा चाहिँ बुझिन्छ अब? होइन, अब यो त पुरानो सरकारहरूले अब चाहिँ 10औं वर्षको पूर्व तयारी पछि अब चाहिँ गरेर ल्याएको हुनाले यो सरकारले म गर्दिनँ, म चाहिँ अहिले सक्दिनँ भनेर भन्न सक्ने अवस्था त छैन। सरकारले आफ्नो कर्तव्य पालना गरेको छ र संसदसम्म चाहिँ यो सम्झौतालाई भनौँ न अब चाहिँ अनुमोदनको लागि प्रस्तुत गरिसकेको हुनाले सरकार चाहिँ यसको उपयोग गर्न चाहन्छ कि जस्तो चाहिँ अब यो बजेटबाट पनि देखिन्छ। सर आफै पनि ऊर्जा मन्त्रालयमा बसेर काम गरिसक्नु भएको छ र प्रशासनको विभिन्न तहमा बसेर काम गरिसक्नु भएको हुनाले एमसिसीबाट सरकार चाहिँ लचिलो बनेको देखिन्छ होइन? अहिलेको चाहिँ ओली नेतृत्वको सरकार पनि एमसिसी प्रति उदार छ भनौँ या लचिलो छ भन्ने आधारहरू बन्दै गएको हो। अब उदार र अनुदारको कुरा त त्यति आउँछ जस्तो मलाई लाग्दैन होइन। अब यो चाहिँ एमसिसी पास गर्ने चाहिँ एमसिसी पास गर्ने सक्सेसन अफ स्टेट भन्छ नि होइन, स्टेट सक्सेसनको एउटा चाहिँ सिद्धान्त पनि हुन्छ। अघिल्लो सरकारहरूले अब चाहिँ गर्दै आएका कुरालाई चाहिँ पछिल्लो सरकारले चाहिँ अगाडि बढाउनु पर्ने त्यो कर्तव्य त्यो दायित्व पनि हुन्छ। त्यो कर्तव्य बोध चाहिँ यो सरकारले भएको छ कि जस्तो चाहिँ मलाई लाग्दछ। हुन त उहाँहरूको पार्टीभित्रको विवादमा मैले प्रवेश गर्न मिल्दैन, संसदको कार्यक्षेत्रभित्र चाहिँ म प्रवेश गर्न मिल्दैन, तर पनि अब चाहिँ सरकारले चाहिँ अब यो कुरालाई त्यति अब चाहिँ नकारात्मक हिसाबले लिएको छ जस्तो चाहिँ मेरो आफ्नो व्यक्तिगत विश्लेषण चाहिँ छैन। भनेपछि एमसिसी पास गर्ने तर्फ बजेट मार्फत पनि आएको हुँदाखेरि एमसिसी पास हुन्छ भन्नेतर्फ सरकारले सङ्केत गरेको भन्न सकिन्छ। फेरि प्रश्न गरेँ, आखिरमा यो बजेट पनि कार्यक्रम पनि र चाहिँ भनौँ न आर्थिक विधेयक पनि अब त्यसपछि वैदेशिक सहायताका कुरा पनि अन्ततोगत संसदबाटै पास हुनुपर्दछ। यो बजेट पास गरेको हिसाबले मात्रै एमसिसी पास भयो भन्न त मिल्दैन। त्यसको आफ्नै छुट्टै विधि प्रक्रियाबाट त्यसलाई पारित गर्नुपर्ने अनुमोदन गर्नुपर्ने कुरा आफ्नो ठाउँमा छ। तर पनि चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपले यो सरकारले त्यसमा हामीले प्रतिबद्धता जनाएका कार्यक्रमहरू राखेको हुनाले सरकार यो प्रति प्रतिबद्ध नै छ जस्तो चाहिँ मेरो मूल्याङ्कन छ। हजुर, अब केही प्रश्न बाँकी छन् सर। सर चाहिँ ऊर्जा मन्त्रालयको सचिव पनि हुनुभयो र जलस्रोतलाई नजिकबाट बुझ्नु भएको छ। तर अहिले ऊर्जा क्षेत्रका उद्यमीहरू के भन्दैछन् भने हामी जलस्रोतबाट चाहिँ देश विकास गर्ने समृद्धि खोजिरहेका छौँ, तर विद्युतीय सवारी साधन लगायतका चाहिँ यहाँ करहरू थप्यो, कर विस्तार गरियो, यसले गर्दा त ऊर्जामा चाहिँ सरकारले समृद्धिको नारा ऊर्जामा जोड्ने, तर ऊर्जा क्षेत्रमै कर लगाउन खोज्यो भने एउटा कुरा छ, कृषिमा पनि कर लगायो भन्ने कुरा छ, कृषि अनुदानहरूबाट आउने बिउ बिजनहरूमा पनि, त्यसै गरी रासायनिक मलमा पनि। भनेपछि घुमौरो तरिकाले सरकारलाई स्रोत साधन व्यवस्थापन गर्न गाह्रो भएर हो कि किन यस्तो हुन्छ सर? त्यो चाहिँ अवश्य पनि हो। सरकार चाहिँ यो स्रोत साधन जुटाउने ठुलो एउटा दबावमा ठुलो चापमा छ र त्यसैले सरकारले चाहिँ यो विभिन्नहरू चाहिँ होइन उपायहरू वैकल्पिक उपायहरू होइन खोजेको हुनसक्छ। तर त्यति भन्दा भन्दै पनि यो चाहिँ जुन विकल्प सरकारले सोच्यो त्यो अवश्य पनि राम्रो होइन। एकातर्फ यो कोरोना सङ्क्रमणबाट हामी मुलुकको अर्थतन्त्रलाई उकास्नको लागि कृषि क्षेत्रमा के आत्मनिर्भरताका कार्यक्रमहरू हामीले ल्याउनु पर्थ्यो, कृषि क्षेत्रमा जोड दिनु पर्थ्यो र कृषि क्षेत्रमा चाहिँ किसानलाई गाली गर्ने अथवा नकारात्मक होइन प्रेरणा दिने भन्दा पनि किसानहरूलाई अब चाहिँ मल बिउ ऋण बजार भनौँ यो सबै किसिमका सुविधा सहुलियत प्रदान गरेर चाहिँ हामीले चाहिँ आकर्षित गर्ने हो। त्यो समय थियो। अहिले मैले त्यही आशा गरेको थिएँ कृषिमा चाहिँ अलिकति क्रान्तिकारी कार्यक्रमहरू नै आउँछ, किसानहरूले बढी सुविधा पाउँछन्, ताकि हामीले चाहिँ यो भूमि ब्याङ्कको अवधारणा ल्याउनै पर्दैन, किसानहरू स्वयं जागरुक भएर खेतीपातीमा लाग्छन् भन्ने मैले चाहिँ त्यो आशा गरेको थिएँ। कृषिमा त्यस्तो कार्यक्रमहरू क्रान्तिकारी कार्यक्रमहरू आउन सकेनन्। शब्दमा त राम्रै आएको छ, तर व्यवहारमा मैले त्यस्तो चाहिँ तुरुन्तै होइन त्यसको प्रतिफल आउने किसिमको त्यो मैले देखिरहेको छैन। त्यसमाथि मलमा बिउमा र कीटनाशक औषधिमा जुन चाहिँ अब अहिले यो रासो
लगाइएको छ, भन्सार लगाइएको छ, त्यो सोरे आना गलत हो भने अर्कोतर्फ अब मुलुक चाहिँ 2030 पछि यो विद्युतीय सवारी साधनतर्फ जानुपर्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति बन्दै आएको छ। मित्र राष्ट्र भारतले पनि 2030 पछि यो चाहिँ विद्युतीय सवारी साधन मात्रै चल्न पाउने भन्ने चाहिँ नीति घोषणा गरिसकेको अवस्था छ। अब हामीले पनि त्यही दिशा चाहिँ लिइसकेका थियौँ। प्रधानमन्त्रीले पनि 2020 सम्ममा चाहिँ अब करिब करिब 20% सवारी साधन विद्युतीय नै हुनेछन् भनेर पनि भनिसक्नु भएको थियो। हाम्रो राष्ट्रिय एउटा नीति पनि त्यही नै थियो। अब यसपल्ट चाहिँ त्यसलाई धक्का पुग्ने गरी यो विद्युतीय सवारी साधनको भन्सार महसुल बढाउनु चाहिँ अलिकति दुःखद छ। एकातर्फ हामीले चाहिँ देशभित्र धेरै विद्युत उत्पादन गऱ्यौँ र त्यसको उपभोग गर्नको लागि चाहिँ हामीले यो सहुलियतपूर्ण व्यवस्थाहरू चाहिँ गर्दै जानुपर्ने अवस्था छ। त्यो पनि कुरा यो बजेटमा परेको छ भने अर्कोतर्फ चाहिँ त्यही विद्युत उपभोगलाई निरुत्साहित गर्ने गरी जुन विद्युतीय साधनहरूलाई चाहिँ अलिकति हामीले निरुत्साहित गऱ्यौँ, त्यो चाहिँ आफैमा धेरै ठिक होइन। विद्युतीय सवारी साधनमा चाहिँ हामीले अलिकति उदार भएर नै लाग्नुपर्ने अवस्था थियो। त्यो मौका चाहिँ अहिलेको बजेटबाट चुकेको छ जस्तो मलाई लाग्दछ। अब संसदबाट पास गर्ने बेलामा यी कुराहरूलाई चाहिँ विचार गरिनुपर्छ भन्ने मेरो अनुरोध छ। जस्तो सर सर्वसाधारणले सोचिरहेको विषय म यहाँसँग राख्न चाहन्छु। यति बेला लकडाउनको कारणले गर्दा, कोरोना भाइरसको कारणले गर्दा काठमाडौँ उपत्यका लगायत सहर बजार क्षेत्रबाट आफ्नो गाउँघर जानेहरूको लहरको ठुलो लाग्यो र विदेशमा रहेका श्रमिक दाजुभाइहरूलाई पनि गाउँघर जानुहोस्, खेतीपाती गर्नुहोस्। अब खेतीपातीमा उद्यमशीलता हुन्छ, कृषि कर्ममा फाइदा छ, अर्थतन्त्र बलियो हुन्छ भनिरहेको छौँ। तर अब नारा चाहिँ यो हुन्छ, नेताजीहरू भाषण गर्नुहुन्छ, कृषि क्रान्ति गर्ने भन्नुहुन्छ र वामपन्थी पार्टीको सरकार छ, बाहुल्यता रहेको बलियो सरकार छ। यसरी कृषिमा आकर्षणमा ल्याउने खालको कार्यक्रम ओहो अब चाहिँ गाउँघरमा गएर चाहिँ कमसेकम खेतीपाती गरौँ त, कृषि उद्यमशीलता बढाउँ, निजी क्षेत्रको लगानी पनि कृषिमा आकर्षित गरौँ भन्ने वातावरण बनेको अझै देखिएन। अझै पनि हामी ठुलो मात्रामा भारतबाट तरकारी जन्ने वस्तु, चामल, खाद्यान्न ल्याइरहेको अवस्था छ। यो हेर्दाखेरि यहाँहरूले नि बजेट बनाउनु भयो, वास्तवमा किसानलाई खुसी हुने खास कार्यक्रम त आउन सकेन नि सर। अब होइन, शब्दमा त र अब कुरामा त केही कुराहरू परेकै छन् होइन। अब यसैपल्ट पनि अब यो कृषि क्षेत्रमा अलिकति नै राम्रै उत्पादकत्व बढाउने, बाँझो जमिन नराख्ने, अब भूमि ब्याङ्क मार्फत चाहिँ कमर्सियल स्केलमा खेतीपाती गर्ने, सरकारले चाहिँ भण्डारणको व्यवस्था र खरिदको व्यवस्था गरिदिने जस्ता कुराहरू चाहिँ अब आएका छन्। र फलफुलमा अनि दुग्धजन्य पदार्थमा, मासुजन्य पदार्थमा आत्मनिर्भर हुने भन्ने पनि लक्ष्य राखिएको छ। त्यतातर्फ त हामी अगाडि पनि बढिरहेका छौँ। तर पनि जुन चाहिँ अब फलफुल अथवा सागसब्जीहरू अथवा चाहिँ अरू भनौँ न, इभन चामलै भनौँ र अब फुलको माला नै भनौँ, यो नै हामीले चाहिँ अब चाहिँ अरू देशबाट आयात गर्ने अवस्थालाई यो अहिले आएको बजेटले नै निर्मूल पार्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यतातर्फका कार्यक्रमहरू चाहिँ अलिकति आएनन्। अलिक आक्रामक हिसाबले यो कृषि क्षेत्रमा तत्कालै प्रतिफल देखिने किसिमले चाहिँ कार्यक्रमहरू आउनु पर्थ्यो र किसानलाई अलिकति सुविधा सहुलियतहरू चाहिँ दिनु पर्थ्यो, त्यो चाहिँ आएन। त्यो आइदिए राम्रो हुन्थ्यो, त्यो आइदिनु पर्थ्यो र यो सङ्क्रमणको बेलामा मुलुकलाई अब चाहिँ सबै कुरामा आत्मनिर्भर बनाउन नसके तापनि केही कृषि उत्पादनहरूमा हामी चाहिँ आत्मनिर्भर हुन सक्थ्यौँ। त्यो मौका चाहिँ गुमो जस्तो लाग्छ। हुन त अब त्यो पकेटमा अब एक स्थानीय तह एक उत्पादन भन्ने एउटा अवधारणा त ल्याएको छ, तर त्यसले चाहिँ कसरी काम गर्छ त्यो हेर्न बाँकी छ। त्यसको कार्यान्वयन चाहिँ सफलतापूर्वक हुन्छ भन्नेमा मलाई चाहिँ शङ्का लाग्छ। नाराले मात्रै भोको पेट भर्न गाह्रो हुन्छ। अहिले भोको पेटकै ठुलो समस्या भइसक्यो, भोकमरीकै समस्या आउला जस्तो भएको छ। हस् सर, अब हामी पनि बिदा मागौँ। अन्तिममा तपाईँको केही शब्दहरू बाँकी छ भने राखिदिनु होला सर। होइन, अब भनौँ न, मुलुक चाहिँ अहिले अब अलिकति यो सङ्कटको अवस्थामा छ। अब बिरामी नै भनौँ होइन, मानिस मात्रै बिरामी होइन, मुलुक नै बिरामी छ। अब सानो अर्थतन्त्र, भूपरिवेष्टित अर्थतन्त्र, आयातमा आधारित अर्थतन्त्र छ। यो चाहिँ अझै बढी बिरामी हुने सम्भावना छ र यसलाई उकास्नको लागि अहिले सरकारले जे जति प्रतिबद्धता चाहिँ बजेट मार्फत चाहिँ अगाडि ल्याएको छ, यो सबैको सफल कार्यान्वयन होस्। यसबाट थोरै भए पनि हाम्रो अर्थतन्त्रले त्राण पाउँछ र हामी नेपाली चाहिँ आफ्नो शिर ठाडो पारेर अगाडि बढ्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। म यही कामना गर्दै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद, नमस्कार। बिदा मागौँ सर। हस् त। हजुर, हस् सर, हस्, थ्याङ्क यू सो मच, धन्यवाद। हस् सर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र केही सान्दर्भिक कुराहरूलाई पनि चाहिँ यहाँले विश्लेषण गर्नुभएको छ र बजेटको कार्यान्वयन पक्षमा सरकारको दरिलो कदम हुनुपर्छ, इमान्दारिताको नि खाँचो छ र निजामती कर्मचारी र राजनीतिक तह
दुवै इमान्दार भयो भने मात्रै बजेट कार्यान्वयनमा जान सक्छ। बजेटले आम नागरिकको जीवनलाई हेर्नुपर्छ अनि मात्रै बजेटबाट समृद्धि हासिल हुन सक्छ। लकडाउन र कोरोना भाइरसको महामारीले विपदमा परेका नेपालीलाई राहत चाहिएको छ। यति बेला चाहिँ सरकारले त्यसलाई ध्यान दिन आवश्यक छ भन्नुभएको छ पूर्व अर्थमन्त्री शङ्कर कोइरालाले। आजको हाम्रो छलफलमा हामी बजेटकै बारेमा चर्चा गऱ्यौँ। बजेटका बारेमा हाम्रो चर्चाको क्रम जारी रहेको छ। यति बेला हामीसँग सहभागी हुनुभएका अतिथि पूर्व अर्थमन्त्री तथा पूर्व प्रशासक शङ्कर कोइरालालाई धन्यवाद दिँदै हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।